ढुक्क हुनुस् यो देश अब अरूको जस्तो अरू नेताहरूको जस्तो म दायाँ बायाँ गर्दिनँ, अरू नेताले जस्तो म जे कुरामा सौदाबाजी गर्दिनँ भनेको हुनसक्छ भने चाहिँ मैले चाहिँ त्यो मिनिङ लिएको छु। अहिले यो देशले मात्र हैन अरू देशले पनि बालेन शाहको बारेमा जस्तो कपी गरिरहेछ। सर्वाधिक चर्चाको विषयमा रहेको फोर्ब्सले सहित बालेन शाह खोजीको विषय बनाएको छ। अहिले हरेक देशले हाम्रो देशको प्रधानमन्त्री चिन्छ। मलाई बालेन शाहको अर्को पनि मन परेछ, उहाँले इभन जिन्स प्यान्ट त लाएको मैले देखाएको छैन। उहाँ राष्ट्र जोगाउने कुरामा राजा महेन्द्र भन्दा पनि माथि देखिनु भएको छ। अहिले चाहिँ राजा महेन्द्र भन्दा पनि अझ चनाखो र अझ राजा महेन्द्र भन्दा पनि अझ माथि हुनुहुन्छ यो कुरामा चाहिँ देश जोगाउनु पर्छ भन्ने कुरामा। राजा महेन्द्रको पथ उहाँले समात्नु भएको पथमा सबैजनाले उहाँलाई स्याबास गरेका छन्। हाम्रो गोल्ड स्टारै छ नि त राम्रो जुत्ता, बालेन शाहलाई त सुहाएको थियो। अरू ब्रान्डेड भन्दा गोल्ड स्टारको जुत्ता त बालेन शाहलाई पनि सुहाएको थियो। उहाँले जनताले बनाइदिएको ब्रान्ड हो कि उहाँले बनाएको ब्रान्ड होइन, जनताले बनाइदिएको ब्रान्ड हो। उहाँले लगाउनु भएको यो जुत्ताको विषयमा भारतमा पनि तपाईँको चर्चा भएको छ। चाइनामा पनि मैले सानो एउटा न्युज हेरेको थिएँ, त्यहाँ चर्चा भएको छ। त्यसले गर्दाखेरि गोल्ड स्टारको भ्यालु बढ्यो र ढुक्क हुनुस् भनेको यहाँले भने चाहिँ त्यो साङ्केतिक रूपमा राज संस्थाको लागि ढुक्क हुनुस् भने पनि हुनसक्छ। अथवा अब उहाँको दुईटा ल्याङ्ग्वेज दुईटा शब्दलाई लिएर यहाँ बहस भइरहेको छ। ढुक्क हुनुहोस् लेख्नु भएको छ यति नै फेरि। हो, अब दुईटा शब्दको आधारमा सबै कुरा चाहिँ तपाईँको एनालाइसिस गर्न सक्ने मसँग त्यत्रो क्षमता छैन। तर म ढुक्क हुनुहोस् भन्नेको अर्थ चाहिँ कसरी बुझ्छु भने ढुक्क हुनुहोस् यो देश अब अरूको जस्तो अरू नेताहरूको जस्तो म दायाँ बायाँ गर्दिनँ, अरू नेताले जस्तो म जे कुरामा सौदाबाजी गर्दिनँ भनेको हुनसक्छ भने चाहिँ मैले चाहिँ त्यो मिनिङ लिएको छु। पहिला सुन्नुहोस्, यहाँ कुनै संस्थावादी तन्त्र होइन नि, कुनै वाद होइन। यहाँ पहिला सुरु यो राष्ट्र हो र राष्ट्रको निम्ति चाहिँ ढुक्क हुनुहोस्, म यो राष्ट्र बेच्दिनँ, कुनै चिजसँग सार्दिनँ भनेको पनि हुनसक्छ एउटा। र यहाँले भन्नुभएको चाहिँ आविष्कार केन्द्रमा हिमानी शाह जानुलाई चाहिँ धेरै ठुलो चाहिँ म चाहिँ त्यो टिक्का टिप्पणी गर्दिनँ र त्यो भद्दा टिक्का टिप्पणी हो। किनभने यो देशमा तपाईँको जति अधिकार छ हिजो त्यो पुस्ता र उहाँहरूको तपाईँको चाहिँ पुस्ताले राखिदिएको यो मुलुकमा उहाँहरूलाई पनि माया छ, ममता छ। यहाँ अहिलेका नेताहरू देखियो सिंहदरबार टुँडी खेले बेच्न सक्ने नेताहरूले उहाँहरूले त जोगाइदिनु भएको मुलुक हो यो। अनि बल्ल अहिले अरूले यहाँ ठुला स्वरले भाषण गरेर तपाईँको राजनीति गर्न पाउनु भएको जो उहाँले नजोगाइदिनु भएको भए सायद आज हामी नेपाली पनि हुँदैन थियौँ होला। त्यसले गर्दा त्यो आविष्कार केन्द्रमा अवलोकन गरेर अहिलेको शताब्दीमा अहिलेको यो गणतन्त्र आएपछिको जनताले चाहेका चेन्जमा र अहिले नयाँ भन्नेले चाहिँ खास के गर्न खोजे भन्ने कुरामा अथवा नयाँले के चाहँदा रहेछन् भन्ने खालको चाहिँ उहाँलाई त्यो अनुभवका लागि हिमानी शाह त्यहाँ जानुभएको जस्तो लाग्छ। र त्यसलाई म धेरै ठुलो लिँदिनँ किनभने उहाँलाई पनि त्यतिकै अधिकार छ। प्रचण्डको श्रीमती अनि ओलीको श्रीमती अहिलेका अरूका श्रीमती जान मिल्ने, बालेन शाहकै श्रीमती पनि तपाईँको जान मिल्ने होइन भने तपाईँको उहाँ चाहिँ त्यहाँ जान नमिल्ने भन्ने हुँदैन। त्यसले गर्दा त्यसलाई चाहिँ म धेरै ठुलो रूपमा। तर मान्छेले कसरी जोडेर बहस गरे भने एन्जिनाजी अब हिमानी शाह आविष्कार केन्द्रमा जानुभयो महावीर पुनको, भोलिपल्ट महावीर पुन र बालेन शाहको त्यो तस्बिर जुन छ तस्बिरमा सौहार्दपूर्ण वातावरणमा एकदमै हर्षित तरिकाले बालेन शाह र महावीर पुन भेटेको विषयलाई लिएर कतै कतै भित्रै राज संस्थाको लागि चाहिँ माहौल तयार हुँदैछ कि भन्ने कोणबाट पनि मान्छेले बहस गरे। म त्यो चाहिँ भन्दिनँ कतै कतै माहौल चाहिँ कसैले यहाँ क्रिएट गरेर माहौल क्रिएट भएको होइन हेर्नुहोस् होइन। कतै कतै माहौल क्रिएट गरेर घन्टीले यत्रो मत ल्याएको हो र कतै कतैले होइन नि त। यहाँ जनतालाई यस्तो भइसकेको थियो कि विकल्प जो आओस् म दिन्छु भन्ने भइसकेको थियो। त्यति वाक्क भएको थियो यो अनुहारहरू हेर्नका लागि। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा दोहोरिएको देख्दै घिन लागिसक्यो र अरू पनि पात्रहरू अहिले जसरी हामी प्रधानमन्त्री बन्ने भन्ने पात्रहरू पछाडिनुको कारण थियो। त्यसले गर्दा जनताले चेन्ज चाहेका थिए, त्यो चेन्जमा घन्टी जन्मियो होइन। र यहाँ कसैले वातावरण बनाएको होइन। जनता अहिले यति आक्रान्त भए जसरी सपना देखाइएको थियो, अहिले निमोनियाले ढल्नुभयो प्रचण्ड होइन, जसरी उहाँले सपना देखाउनु भएको थियो, जसरी जनतालाई यो ठुलो सपना बाँड्नु भएको थियो, गरिब र धनी बिचको खाडल पुर्ने भन्नुभएको थियो, राजतन्त्र र राजाले सुनमा खान्छन्, सुनमै बस्छन्, सुनमै सुत्छन्, हामी फरक हौँ, हामीलाई अर्कै तरिकाले हेरिएको छ, मानव यो धरतीमा जन्मे पनि उनीहरू मानव छुट्टै, हामी मानव छुट्टै भन्ने खालको एउटा तपाईँको जसरी माइन्ड एउटा सेट गरेर उहाँले भुट्नु भएको थियो दिमाग नेपाली जनताको। त्यो कुरा चाहिँ तपाईँको चाहिँ अहिले सबै जनताले के बुझ्यो भने यिनीहरूले आफ्नो रोटी सेक्नका लागि, आफ्नो दुनो सोझो गर्नका लागि, आफ्नो राजनीतिक भविष्यका नाममा भ्रष्टाचार गर्नका लागि, 7 पुस्ता धन 20 पुस्ता धन कमाउनका लागि आएका हुन् भन्ने कुरा बुझेर यो बेथिति भ्रष्टाचार यिनीहरूलाई ल्याएर आखिर हामी चाहिँ छोड्नुपर्ने मुलुक हो, रोजीरोटी आफ्नो देशमा गर्न नपाइने, यिनीहरूलाई भोट हालेर जिताएर अनि हामी भाग्नुपर्ने अवस्थाले गर्दा चाहिँ बरु हिजोको राज संस्थै ठिक। हिजोको राज संस्थामा रेमिटेन्सले धानेको थियो कि यहाँको उद्योग कल कारखानाले देश धानेको थियो। त्यो कुरा त अब आज पढे लेखेका विदेशमा पढे लेखेका अनुभव बटुलेकाले पनि त बुझ्नुभयो नि त। अहिले बालेन शाह इन्जिनियर भएर आउनु भएको, काठमाडौँको मेयर भएर अनुभव बटुल्नु भएको, अहिले प्रधानमन्त्री हुनुभयो, एउटा सर्ट टर्ममै उहाँ प्रधानमन्त्री हुनुभयो। उहाँले पनि राम्ररी बुझ्नुभयो नि त हिजोको नेता र राज संस्था हुँदाको देशको फरक
त्यो मतान्तर त उहाँले बुझ्नुभयो नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको आवश्यकता जनताले महसुस गरेको आवश्यकतामा सरकारले प्रभावकारी भूमिका खेल्दैछ कि भन्ने छनक सबैले महसुस गरेका छन्। त्यसको महसुस मैले पनि गरेको छु। हजुर, अब यो दुई शब्दलाई लिएर राष्ट्रतावादी राजावादीहरूले बालेन शाहले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गकै रूपमा फर्काए फेरि र राजा महेन्द्रको शैलीमा बालेन शाह अगाडि हिँडेको जस्तो पनि देखिन्छ। राजा महेन्द्रको नाम पनि उहाँले बारम्बार लिइराख्नु भएको छ र पछिल्लो समयमा अब महावीर पुनको चाहिँ आविष्कार केन्द्रमा हिमानी शाह जाने विषय र बालेन शाहले राष्ट्रता ल्याउने विषयमा राष्ट्रतावादीहरू चाहिँ हौसिएको देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? राष्ट्रतावादी हौसिएको भनेर चाहिँ म भन्दिनँ, हेर्नुहोस् होइन, यो उहाँलाई बालेन शाहप्रति आश छ कि अब कसैले ल्याउन सक्छ भने राष्ट्रता यो देशमा बालेन शाहले मात्रै एउटा ल्याउन सक्छ व्यक्तिले भन्ने अथवा एउटा संस्थाले एउटा पार्टीले चाहिँ संस्था ल्याउँदैमा ल्याउने संस्था होइन त्यो होइन। हिजोको अवस्थामा तपाईँको चाहिँ धेरैवटा कुरा मिलाएर फिल्म तपाईँको चाहिँ फालिएको धेरैवटा तत्त्व जोडेर फुटेको चोइटेको तत्त्वलाई पनि जोडेर सुपर ग्लु लगाएर तपाईँको चाहिँ त्यसरी फालिएको संस्था हो। अहिले जनताको घर घरमा तपाईँ सुन्न सक्नुहुन्छ, टोल टोलमा घर घरमा सर्वेक्षण गर्नुहोस् मिडियाकै तर्फबाट, राजा कि राष्ट्रपति, अहिले सामाजिक सञ्जालमा पनि आइरहेको छ, त्यो नै एउटा सर्वेक्षण हो। राष्ट्रपति कि राजा भन्ने विषयमा हरेकका टोल टोलमा गल्ली गल्लीमा हेर्नुहोस् राजाको आवश्यकता। मेरो पुस्ताले पनि त गणतन्त्र मन पराउनु पर्ने हो नि त, म राष्ट्रपति हुन पाउँथेँ होला नि त। तर एउटा व्यक्ति राष्ट्रपति हुने हो, त्यो पनि दलभित्रको, त्यो पनि विदेशी शक्तिदेखि यहाँको राष्ट्रिय शक्ति पनि हरेक कोठा कोठामा गएर मिलाएर बल्ल त्यो राष्ट्रपति हुन पाउने हो। एउटा व्यक्ति नै राष्ट्रपति हुने, सबै त हुने होइन। त्यही नाममा त्यो भजाएर गणतन्त्र लादेर जनताको खुसी थियो कि थिएन, जनताले खुसी भएर त्यो संविधान स्वीकारे कि स्वीकारेनन्, त्यो कुरा पनि नबुझिकन चाहिँ त्यसरी ल्याएको गणतन्त्र र कालो दिनको रूपमा अहिलेसम्म तपाईँको असोज 3 लाई गणतन्त्र संविधान दिवसलाई त्यसरी मनाइएको छ। इभन गणतन्त्र दिवसकै दिन अहिलेको प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन। बालवाला प्रधानमन्त्रीको मुहारमा मैले खुसी देखा थिइनँ। उहाँ जानु भए पनि उहाँ मुहारमा खुसी हुनुहुन्न थियो। त्यो गणतन्त्र दिवसको दिन समारोहमा उपस्थित भएको कार्यक्रममा मैले उहाँलाई हेरिरहेको थिएँ, फेसियल एक्सप्रेसनले बुझिन्छ उहाँ ह्याप्पी हुनुहुन्न। किनभने अहिलेको यही सिस्टममा, अहिलेको यही व्यवस्थामा, अहिलेको यही संविधानको परिधिमा अहिलेको प्रधानमन्त्रीको जति महत्त्वाकांक्षा इच्छा छ, पार्टी सभापति रवि लामिछानेले जसरी जनतालाई सपना देखाइरहनु भएको छ, उहाँहरूले पनि केही काम गर्न सक्नुहुन्न। किनभने उहाँहरूको त सिट बढी भएर मात्रै हो क्या, सिस्टममा र पुरानो दलको यसरी तन्त्र गाडिएको छ, तपाईँको जरा गाडिएको छ। तपाईँको कर्मचारीहरूले उहाँहरूलाई पनि कति ठाउँमा टेर्नुहुन्न हो। राजदूत सबै फिर्ता बोलाएर अहिले तपाईँको संवैधानिक कुराहरू पनि आइरहेको छ, नयाँ तरिकाले नियुक्ति गर्ने भनेर। त्यसले गर्दाखेरि यो विषयमा उहाँहरू गम्भीर, दुवैजना पार्टी सभापति र बालेन शाह बिच गम्भीर छलफल छ जस्तो मलाई लाग्छ। र संविधान भनेको के ठुलो दस्तावेज हो र होइन र 2 तिहाईले फालेर मध्यरातमा एक तबका त ठुलो आन्दोलनमा हुँदा त ल्यायो भने अहिले त यो संविधान कोल्याप्स भनेर त मधेसवादी नेताहरू बोलिरहनु भएको छ। कतिजना बोलिरहनु, 1-2जनाले रोइलो कराइलो गर्नुभएको त हो, जसलाई यो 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 1-2 जनाका नाममा हामी 3.5 करोड पौने 3 करोड जनता चाहिँ तपाईँको 2.5 करोड पौने 3 करोड जनता चाहिँ हामी रोएर बस्ने त रातभरि दिनभरि 2जनालाई प्रधानमन्त्री बनाउनका लागि र 2जनाको तपाईँको जिन्दगी जोगाइदिनका लागि चाहिँ हामी सबै नेपाली मर्ने त त्यो त होइन नि त। त्यसले गर्दा यो संविधान भनेको चाहिँ तपाईँको चाहिँ चेतना भएको दस्तावेज हो। यो जति बेला पनि स्वविवेक प्रयोग गरेर तपाईँको यसको एउटा परिधि छ, यसको एउटा विधि छ, त्यो प्रक्रियाबाट यसलाई संशोधन गर्न पनि सकिन्छ। त्यसले गर्दा त्यो संशोधनको बुँदामा जनतालाई जेमा खुसी हुन्छ त्यही गर्ने हो नि त, उहाँहरूको खुसीमा गर्ने होइन नि त। जनताको जनप्रतिनिधि भएर गइसकेपछि जनतालाई भोलि राजा ल्याउँदाखेरि खुसी हुन्छ भने राजा ल्याइदिने हो। भोलि जनतालाई राजा ल्याउँदा खुसी थिएनन् भनेदेखि हिजो उनीहरूले फाले, उनीहरू आउँदा ठिक थियो भन्दाखेरि। त्यसले गर्दा यो द्वार नजिक आज यो अवस्थै आउँदैन थियो। आज राजाको माहौल र राजसंस्थाको माहौल, उहाँहरू दलहरूको अकर्मण्यता र दलहरूले जिन्दगीभर पैसाले कहिले नअगाउने, आरेघाटमा पुगुन्जेसम्म त्यो पोस्ट नछोड्ने, अनि उहाँहरू चाहिँ पार्टी अध्यक्ष छोड्न नमान्ने। अस्ति भर म सुनिरहेको छु तपाईँको चाहिँ के भन्छ केपी शर्मा ओलीले म अध्यक्ष पदै छोड्दिनँ भन्नुभयो। उहाँहरू चाहिँ छोड्न नमिल्ने, प्रचण्डले जिन्दगीभर अध्यक्ष भएर चितामा जाने, बरु पार्टी नै उहाँले हत्या गर्नुभयो होइन। तपाईँको चाहिँ पार्टी सभापति बरु देशबाट बाहिर भाग्ने, अर्कोलाई सभापति नमान्ने, त्यसरी उहाँहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ टाँसिन पर्ने। अनि जसले यो मुलुक बनायो, जसले भ्रष्टाचार पनि गरेको छैन, जसले जनता पनि बेचेको छैन, जसले भुटानी शरणार्थी पनि बनायो, जसले गिरीबन्धु पनि अपहरण गरेको छैन, जसले गिरीबन्धुको पैसा पनि खाएको छैन, त्यस्तो व्यक्तिले चाहिँ अनि यो देशबाट बाहिरिनु पर्ने कलियुग नै साँच्चीकै जाग्या हो त। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा बालेन शाहले सबै कुरा बुझ्नु भएको छ, सुझबुझका साथ
जहाँ उहाँले बोल्नु भएन उहाँको हाउभाउले बुझ्नुपर्ने अवस्था आइदियो नि त। अहिले यो देशले मात्रै होइन अरू देशले पनि बालेन शाहको बारेमा जस्तो कपी गरिरहेछ होइन। सर्वाधिक चर्चाको विषयमा रहेको फोर्ब्सले सहित बालेन शाह खोजीको विषय बनाएको छ। बालेन शाह भनेर चिन्दै हाम्रो देशमा को प्रधानमन्त्री थियो कसैले पनि चिन्दैन थियो। अहिले हरेक देशले हाम्रो देशको प्रधानमन्त्री चिन्छ किनभने उहाँले अरूको जस्तो लुज टक पनि गर्नुभएको छैन, अरूको जस्तो कुरा लुज पनि गर्नुभएको छैन। उहाँले ढुक्क हुनुहोस् भनेर अहिले तपाईँले भन्नु भने साङ्केतिक रूपमा मान्छेले आफ्नो किसिमको व्याख्या गरेछ। तर प्रधानमन्त्रीले जसरी आफ्नो कदम चालिरहनु भएको छ, अरूभन्दा फरक तरिकाले जसरी लागिरहनु भएको छ, वास्तवमै राजनीतिकको धार अरूभन्दा फरक तरिकाले उहाँ राजनीतिक उदय पनि गर्नुभएको छ। उहाँको हरेक चिज अरूभन्दा फरक पनि छ होइन, काठमाडौँकै मेयरदेखि। त्यसले गर्दाखेरि उहाँले चाहिँ सुझबुझका साथ जनताको इच्छा आकाङ्क्षा मार्नुहुन्न, जनताको घाँटी रेट्नुहुन्न संविधान संशोधनको विषयमा। किनभने संविधान संशोधनको विषयमा असीम शाहले पनि त्यसको कार्यदल बनाएर उहाँ त्यो सुप्रिमो पावर भएर बस्नु भएको छ र उहाँहरूले विभिन्न ठाउँबाट रायहरू लिइरहनु भएको छ। र यो संविधानको ड्राफ्ट बन्ने बेलामा हिजो सुभाष नेमुवाङले सभामुख हुँदाखेरि बोलेको जस्तो अहिलेको डिपी आर्याले बोलेर पास भयो भन्नुहुन्न जबसम्म जनताको अन्तिम इच्छा पुरा हुँदैन। किनभने राज संस्था पनि एउटा तबका बाहिर राख्न मिल्दैन क्या। राज संस्था तपाईँको राष्ट्रवादी शक्तिको एउटा ठुलो तपाईँको हिस्सा ओगटेको छ क्या यो मुलुकमा। त्यो शक्तिलाई बाहिर राखेर अनि शक्ति पृथकीकरणको कक्षा हामीलाई दिएर अनि तपाईँको चाहिँ एक थरीले मात्रै संविधान संशोधनको विषय अगाडि बढाएर ताली बजाउन थाल्यो भने हुन्छ के भने फेरि हिजो जसरी तपाईँको विद्रोह भएको त 2-3 वर्षपछि फेरि अर्को जेन्जी जन्मिन्छ। त्यसले गर्दा मलाई लाग्छ सुझबुझका साथ उहाँहरूले यो काम गर्नुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह हुनुहुन्छ। रवि लामिछानेहरूले त अब राज संस्थालाई त्यति अँगालेको पाइँदैन किनभने उहाँहरू त व्यवस्था ठिक अवस्था बेठिक भन्ने पात्र हुनुहुन्छ। अब सिङ्गो पार्टीले राज संस्था अँगाल्न खोजेको देखिन्न। अब त्यो बालेन शाहले यदि राज संस्था लिएर आउनुभयो भने उहाँको लागि सुनौलो मौका पनि हो कि के एन्जिनाजी? कतिको अप्ठ्यारो छ यो देशमा राज संस्था ल्याउन चाह्यो भने बालेन शाहले मात्रै सक्नुहुन्छ भन्ने बहस त भइराखेको छ। अब रवि लामिछानेले चाहनुहुन्न भनेर चाहिँ म त्यसरी भन्दिनँ किनभने उहाँ पनि राजनीतिमा निषेध हुँदैन कुनै कुराको भन्ने कुरा सुझबुझका साथ उहाँका धेरैवटा तपाईँको वक्तव्यहरू उहाँले धेरै बोल्नुभएका भाषणहरूमा राजनीतिकमा जो जनताले जे चाहन्छन् जनता जनार्दन हुन्छन् र जनताले चाहे भने हामी त्यो जनताको चाहना अनुसार ढल्छौँ भन्नुभएको छ। त्यसले गर्दा जनताको चाहना र जनताको हित विपरीत मलाई लाग्छ पार्टी सभापति रवि लामिछाने पनि हिँड्नुहुन्छ जस्तो लाग्दैन। र अर्को कुरा यहाँले भन्नुभएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जहाँ सबैजना अटाउनु भएको छ, सबै दलबाट छेड्नु भएको छ। स्वर्णिम वागले काङ्ग्रेसबाट छेड्नु भएको छ। अरू पनि जस्तो तपाईँको चाहिँ अरू पनि हिजो तपाईँको राजा र राज संस्थाप्रति तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ त्योसँग उहाँको चाहिँ त्यो पार्टीसँग सम्बन्धित भएर आउनुभएको अहिलेको तपाईँको चाहिँ संसदमा हुनुभएको ज्वाला पनि त तपाईँको ज्वाला सङ्ग्रौला पनि त तपाईँको चाहिँ राप्रपाबाट हुनुहुन्थ्यो। त्यो राजा र राज संस्थाप्रति आस्था राख्ने विभिन्न आस्था र विचार राख्ने व्यक्तित्वहरू त्यो पार्टीमा हटाउनु भएको छ होइन। विभिन्न तपाईँको चाहिँ कालखण्डमा विभिन्न योगदान गर्नुभएको व्यक्तित्वहरू त्यो पार्टीमा हटाउनु भएको छ। र त्यो पार्टीमा हटाउनुको मुख्य कारण पनि के लाग्छ मलाई भने अरूले भन्दा उहाँहरू अलिकति फरक दायरामा हुनुहुन्छ, न्यारो माइन्ड हुनुहुन्न, फार साइडेड हुनुहुन्छ, हरेकका तह तब्काका विचारहरू सुन्नुहुन्छ र उहाँले कुनै पनि तब्कालाई बायस्ड गर्नुहुन्न भनेर नै यो पार्टीमा हरेक व्यक्तिहरू पार्टी त्यागेर पनि परित्याग गरेर पनि त्यहाँ अटाउनु भएको छ। पार्टी परित्याग गर्दैमा उसको आस्था मनभित्रको आस्थै परित्याग हुन्छ भने त होइन होइन। त्यसले गर्दाखेरि मलाई लाग्दैन तपाईँको यो विषयमा चाहिँ उहाँहरू अलिकति फरक हुनुहुन्छ। मलाई लाग्छ दुवैजनाको कोलिसन प्रधानमन्त्री बालेन शाह वरिष्ठ नेता बालेन शाह र पार्टी सभापति रवि लामिछाने बिचमा समन्वय भएर नै तपाईँको चाहिँ यो देशले खोजेको माहौललाई चाहिँ उहाँहरूले राम्रोसँग सुम्पिनुहुन्छ भन्ने विश्वास छ। अब आवश्यकता के हो एन्जिनाजी? राज संस्थाको बहस हामीले धेरै गरेका छौँ, तपाईँले पनि हामीसँग धेरै लामो समयदेखि यो विषयमा बहस गर्दै आउनु भएको छ होइन। यो देशलाई राज संस्था किन आवश्यक छ, राज संस्था अभिभावकको रूपमा आयो भने के हुन्छ र जनताहरू किन खुसी हुन्छन्? एउटा कुरा राजालाई जुन तरिकाले लखट्टिएको थियो लखट्टे गरिएको निषेधै गरियो होइन। राजनीतिमा तपाईँको छिछि र दुद्रुको व्यवहार गरिएको थियो जसले यो राज्यलाई धेरै राम्रो सञ्चालन गर्न पनि पाएन। दाजु भाउजूको त्यो विभत्स हत्यापछि 5 वर्ष राम्रो शासन व्यवस्थापन गर्न पाउनु भएन। माओवादीको चरम उत्कर्ष आन्दोलन हुँदाहुँदै पनि यो देश बचाउनका निम्ति उहाँले ठुलो योगदान खेल्नुभयो र उहाँले जनताले मलाई बिदा गरे भने म बिदा हुन्छु भनेर राम्रोसँग देशबाट नभागिकन शेरबहादुर देउवा र अहिले तपाईँको शेरबहादुर देउवाको श्रीमती आरु देउवा
युवा दम्पति भागेर कुन देशमा हुनुहुन्छ कसैले पत्ता लगाउन नसक्ने गरी गुमनाम हुनुहुन्छ, अहिले गुमनाम हुनुभएको छ। त्यसरी कहिले राज संस्था भागेन, राज परिवार कहिले त्यसरी भागेन। जनताको माझमा जहिले पनि रह्यो, दुःख सुखमा जहिले पनि जनतासँगै बस्यो। नेताहरूले जसरी तपाईँ अब हामीलाई काम छैन भन्दा उहाँहरू बस्नुभयो आफ्नो आफ्नो जीवन यापन गरेर। तपाईँहरू राजनीतिमा हुँदैन, अब हामी नै राजा बन्छौँ, तपाईँ राजा हुनुहुन्न भनेर उहाँले नक्कली राजा आफू खडा हुँदा पनि उहाँले जनताको इच्छा विपरीत, र नेता पनि त जनतै हुन् नि त, त्यो नेता विपरीत चाहिँ म अगाडि बढ्दिनँ भनेर जसरी उहाँहरू चाहिँ परिवारसहित उहाँहरूको जीवनशैली उहाँहरू नमात्तिकन नआत्तिकन त्यो दुईटै कुरा देखेर चाहिँ मलाई लाग्छ राजासँग चाहिँ हरेक व्यक्तित्वहरूको चाहिँ तपाईँको एउटा आस्था झन् बढेको। अब तपाईँले भन्नुभयो जस्तो हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, सनातन धर्मावलम्बीको मुलुक हो क्या यो, र तन्त्रवाद र तपाईँको एउटा यो मुलुक त धर्मनिरपेक्षताको नाममा बेचियो र पो त। नभएदेखि हाम्रो मुलुकले अहिले यसरी हामी कुनै पनि देश जानु पर्दैन थियो। हामीसँग रेमिटेन्सको नाममा पैसा आएन भने आजकल घरमा चुलो बल्दैन होइन, किनभने त्यो अवस्था छ। हरेक घरमा एक घर एक विदेशको नीति गणतन्त्र आएपछि ल्याइयो। प्रचण्डले कस्तो व्यवस्था ल्याउनु भयो त्यो बोल्नै नसकिने भयो कि अहिले प्रचण्ड आफै पनि छक्क हुनुहुन्छ होला सायद। त्यसले गर्दाखेरि अहिलेको यो अवस्थामा चाहिँ राजा किन आवश्यकता हुनुभयो भने यो देश अब मुलुक नबाँच्ने भयो। मुलुक त कसैले बचाउन नसक्ने अवस्थामा खाडल परेको छ। यो थिलथिलो भएको मुलुकलाई बचाउने भनेको राज संस्थाले मात्रै हो, किनकि उहाँहरूको चाहिँ एउटा तपाईँको इतिहास छ। पृथ्वीनारायण शाहले पनि थिलथिलो हुँदा कीर्तिपुर, भक्तपुर, काठमाडौँ गर्दै उहाँले यो मुलुकलाई एकीकरण गरेर चाहिँ नेपाल भन्ने एउटा नामकरण जोगाइदिन सक्नुभयो। त्यसै गरी अहिलेको तपाईँको चाहिँ राजा ज्ञानेन्द्र शाहले पनि यो मुलुकलाई धेरै ठुलो दुर्घटना हुन्थ्यो, त्यो दुर्घटनाबाट जोगाएर आफू पछाडि हटेर मुलुक बाँच्छ भने मुलुकभन्दा अगाडि उहाँले केही सोच्नु भएको छैन भने उहाँले चाहिँ यो मुलुकका निम्ति त्याग गर्नुभयो। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो राजा र राज संस्थावादीहरू खुसी भएका छन् अथवा तपाईँको चाहिँ बालेन शाहसँग पोजिटिभ हुन् भन्ने कुरा यहाँले गर्नुभएकोमा चाहिँ धेरै पोजिटिभ किन हुन् भने राजा र राज संस्थाले कहिले पनि भ्रष्टाचार गरेन देशका निम्ति, किनभने सबै चाबी उहाँहरूसँग थियो। र बालेन शाहले पनि पक्कै पनि भ्रष्टाचार गर्नुहुन्न र राजा महेन्द्रको पथमा बालेन शाह हिँड्नु भएको देखिएको चाहिँ, किनभने राजा महेन्द्रले पनि कसैलाई टेर्नु भएन नचाहिने कुरामा, र राजा महेन्द्रले पनि कुनै पनि मुलुकसँग सौदाबाजी गर्नु भएन, झुक्नु भएन। त्यो स्वभाव के अरे भन्छ बालेन शाहमा पनि छ। र त्यसले गर्दा चाहिँ बालेन शाहले यो मुलुकलाई चाहिँ दुर्घटना हुन दिनुहुन्न र दुर्घटनाबाट जोगाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ राजावादीहरू भन्नुहुन्छ या राष्ट्रवादीहरू भन्नुहुन्छ या जनताहरू भन्नुहुन्छ, यो यहाँहरूको चाहिँ तपाईँको चाहिँ शब्द चयन हो। त उहाँहरू पनि यसरी चाहिँ उहाँसँग चाहिँ तपाईँको खुसी हुनुहुन्छ र बालेन शाहप्रति सबैजना अहिले नेपाली जनताले धेरै ठुलो भरोसा र उहाँसँग चाहिँ नेपाली जनताले धेरै ठुलो आश गरेका छन्। हजुर, भनेपछि राजा महेन्द्रको पथमै छन् त बालेन शाह, त्यस्तो पाउनुहुन्छ इन्जिनाजी तपाईँले? उहाँ राष्ट्र जोगाउने कुरामा राजा महेन्द्र भन्दा पनि माथि देखिनु भएको छ अहिले चाहिँ। अहिले तपाईँको कति दिन पनि भएको छैन, 100 दिन पुगेको छैन होइन। राजा महेन्द्रको पक्षमा उहाँ जसरी लाग्नु भएको छ, राजा महेन्द्र भन्दा पनि अझ चनाखो र अझ राजा महेन्द्र भन्दा पनि अझ माथि हुनुहुन्छ यो कुरामा चाहिँ, देश जोगाउनुपर्छ भन्ने कुरामा। किनभने राजा महेन्द्रको पालामा यति साह्रो खाडल थिएन, अहिले धेरै ठुलो खाडल छ। बाहिर विदेशी हस्तक्षेप छोडिदिनुहोस्, यी भित्रका नेताहरूले अझै पनि उहाँलाई लुस्न चाहिरहेका छन्, खुट्टा तान्न चाहिरहेका छन्। उस्तै परे उहाँको पदै बिगारेर तपाईँको अर्को त्यो मान्छे तयार हुँदैछ त्यहाँ प्रधानमन्त्रीको कुर्सीमा जान, त्यो कुरामा उहाँ चनाखो हुनुहुन्छ। आफू बाँच्नु र देश बचाउनका निम्ति उहाँ त्यो लडाइँ र त्यो सङ्घर्षमा हुनुहुन्छ। त्यसले गर्दाखेरि राजा महेन्द्रको पथ, उहाँले समात्नु भएको पथमा सबैजनाले उहाँलाई स्याबास गरेका छन् र उहाँलाई राम्रोसँग तपाईँको निहालिरहेका छन्। हजुर एन्जिनाजी, अब बालेन शाहको चर्चा भइरहेको अवस्थामा संसदमा उहाँ उपस्थित नभएको विषय चर्चामै थियो, तर अस्ति बजेट भाषण हुँदाखेरिमा बालेन शाह संसदमा उपस्थित पनि हुनुभयो, बजेट भाषण पुनः सुन्नु पनि भयो र सँगै उहाँको जुत्ताको पनि चर्चा भयो। बालेन शाह एउटा नाम मात्र होइन, ब्रान्ड जस्तो पनि बनिराखेको छ। उहाँले अब याक चिज खानुभएको, अहिले बजारमा चाहिँ याक चिजको चाहिँ मागलाई पूर्ति गर्नको लागि डिडिसीलाई हम्मे हम्मे परिराखेको छ भन्ने समाचार हामी हेर्दैछौँ। उहाँले लगाएको लुगाको चर्चा छ। अब बजेट भाषणको दिन संसदमा लगाएको गोल्ड स्टार जुत्ता जो बजारको मूल्य 1400 रुपियाँ पर्ने रहेछ, त्यसलाई लिएर बालेन शाहले त्यो जुत्ता लगाइसकेपछि अहिले गोल्ड स्टारको सेतो जुत्ताको पनि चाहिँ माग भइराखेको छ भन्ने चर्चा छ।
देशको प्रधानमन्त्री अहिले सेलिब्रेटी जो भइराख्नु भएको छ, एउटा ब्रान्ड भइराख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? अब अरू प्रधानमन्त्रीले लगाएका अरू पार्टी सभापतिले लगाएको खास भ्यालु पनि छैन। हेर्नुहोस्, लुगा लाउने त्यस्तै त्यस्तै भए पनि, किनभने उहाँ विदेशको महँगो लुगा लाउनुहुन्छ। पहिलाका प्रधानमन्त्रीले महँगो कोट लगाउँथे, महँगो ब्याग बोक्थे, हाम्रो दाजुभाइ एक घर एक विदेश छन्। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विदेश हुनुभएकोहरूले त्यही विदेशीको लुगा लाउनु, जुन राष्ट्रमा बस्नु भएको छ त्यही राष्ट्रको पोसाक लगाउनुहुन्छ। त्यो राष्ट्रको पोसाक तपाईँको करिब करिब नेपालमा आउँदा परिवारमा हरेकमा टी सर्ट, हरेक काम परिवारमा एउटा एउटा ब्याग तपाईँको ब्रान्डेड नभए पनि त्यो देशको छ होइन, जनताकै घर घरमा पनि छ। अब नेता विदेश जाँदाखेरि म्याक्सिमम यहाँको पैसा डलर साटेर लगेर आफ्नो श्रीमतीलाई चाहिने भन्दा बढी तपाईँको चाहिँ सामानहरू तपाईँको किन्ने चलन छ। अब तपाईँको राष्ट्रको तपाईँको हाम्रो गोल्ड स्टार रहेछ नि त राम्रो जुत्ता, बालेन्सालाई त सुहाएको थियो। हाम्रो अरू ब्रान्डेड भन्दा गोल्ड स्टारको जुत्ता त बालेन्सालाई पनि सुहाएको थियो। त्यसले गर्दा हाम्रो देशको जुत्ता, हाम्रो देशको पोसाक, हाम्रो देशको किन त्यतिखेर पनि थियो। हेर्नुहोस्, अहिले पो उहाँहरूले छाला जुत्ता कारखाना, राजाको पालामा त्यत्रा कल कारखाना थिए, राजाको पालाको तपाईँको चाहिँ हामीसँग चाहिँ धेरैवटा तपाईँको चाहिँ कपडा कारखानाहरू थियो। यहीँको कपडाले सबै कुरा पुग्थ्यो। चिनी यहाँबाट बङ्गलादेशसम्म बिक्री हुन्थ्यो भन्ने कुरा आइराखेको छ होइन। त्यसले गर्दाखेरि त्यो चिजहरू सबै मारिदिने, तपाईँको बेच्दिने होइन। अनि अरूको चिज तपाईँको आयात गर्ने जुन हाम्रो बानी परेको थियो, त्यो तपाईँको चाहिँ त्यो बानीलाई उहाँले तोड्नुभयो। त्यो चेनको त्यो घेरालाई तोडिदिनु भयो। तपाईँले अघि मूल्य भन्नुभयो 1400 मूल्यको जुत्ता लाउनुहुन्छ, त्यो त एउटा सामान्य मानिसले पनि लाइरहेको छ होइन र 1400-1500 घटी त अहिले जुत्ता छैन नि त। त्यो हरेक मानिसले लाइरहेको छ। त्यो जुत्ता आखिर हाम्रो प्रधानमन्त्रीले लाउनुहुन्छ भने हो, त्यहीँनिर बल्ल तपाईँको के भने प्रधानमन्त्रीको हैसियत र हाम्रो हैसियत एउटै हो भन्ने कुरा बल्ल उहाँले चाहिँ त्यो एउटा तपाईँको त्यो पुलको काम गर्नुभएको छ। हिजो प्रचण्डले त्यही सपना देखाउनु भएको, गरिब र धनीको बिचमा खाडल हुँदैन, राजाले खाने खाना र हामीले खाने खाना एउटै बनाउँछु भन्नुभएको। अब उहाँले तपाईँको चाहिँ डोनाल्ड ट्रम्पले खाने खानाभन्दा चर्को खानुहुन्छ। मैले सुन्दैछु दारू पनि ब्लू लेभलभन्दा तलको खानुहुन्न होइन भने तपाईँको चाहिँ उहाँले यहीँको पोसाक, उहाँको श्रीमतीले लगाउनु भएको पोसाक पनि यहीँको थियो होइन, बालेन्साको श्रीमतीले लाउनु भएको पोसाक पनि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यहीँको तपाईँको पोसाक लगाएर हिँड्दाखेरि सिम्पल साडी, तपाईँको उहाँले यहीँको गोल्ड स्टारको जुत्ता लगाउँदाखेरि यो चिज बिक्री भयो। र यहाँले भन्नु डिडिसीको त्यो चिजको हाम्रो चिजको बारेमा हाम्रो डिडिसी दुध त हराइसकेको थियो। अहिले अरू ब्रान्डले खाइदिएको डिडिसी अब लगभग बन्द जाने अवस्थामा थियो, तर बालेन्साको एउटा पोस्टले, एउटा स्ट्याटसले फेरि त्यसको उत्पादन बढिरहेको छ। फेरि अहिले तपाईँको सामाजिक सञ्जालले गर्दा धेरै सजिलो छ। अब तपाईँहरू उहाँहरू राजा चाहन्न भन्नुहुन्छ, अनि लुगा लाउँदा राजाकै जस्तो चाहिने, कपाल बनाउँदा रानीकै जस्तो चाहिने, मोतीका माला रानीकै जस्तो चाहिने, अनि राजा र राजपरिवार नहुने, कपी सबै राजपरिवारको गर्ने, पढाइ तपाईँको राजपरिवारको जस्तै चाहिने होइन, खवाई लवाई राजपरिवारकै चाहिने, अनि तपाईँको भन्नुहुन्छ उहाँहरू होइन हामीलाई राजा चाहिँदैन। किन कपी गर्नु त्यस्तो मान्छेले? त्यसले गर्दाखेरि यो देशमा उहाँले जसरी तपाईँको चाहिँ सिम्पल मान्छे, म मान्छे सिम्पल हो र विचार पनि सिम्पल छ र मैले यो देशको निम्ति मात्रै मेरो उत्कृष्ट विचार हुन्छ, नभए मेरो विचारधारा खानापाना लवाई खपाई म जनता आम मानिसभन्दा म फरक छैन भनेर उहाँले आम मानिस बराबरको आफूलाई तुलना गरेर देखाउनु भएको छ। त्यो उहाँको एकदमै ठुलो तपाईँको चाहिँ उदारता हो। नेपाली जनताप्रति उहाँले गर्नुभएको त्यो व्यवहार राम्रो व्यवहार हो, त्यो छवि हो। र तपाईँले भन्नुभएको चाहिँ अरू कम्पनीले गर्दा डिडिसी अहिले तपाईँको चाहिँ बन्द हुने अवस्थामा थियो। डिडिसीबाट कति काम गरेर आफ्नो जीविका यापन गरेकाहरू सरकारी संस्थान नै बन्द हुने अवस्थामा धराशायी थियो। किसानहरूले मूल्य नपाएको कुरा थियो, त्यो धराशायी थियो। त्यो कुरालाई उहाँले ब्रान्ड गरिदिनु भयो। त्यो ब्रान्डले गर्दाखेरि त्यो चिज अहिले बजारमा तपाईँको छ्यापछ्याप्ती बिक्रीमा छ र त्यो चिज अहिले साँच्चीकै बजारमा खोज्दा गयो भने नपाउने अवस्था होइन, लोप हुन आँटिसकेको छ। त्यसले गर्दा त्यसको ब्रान्ड भ्यालु छ नि। हामीलाई त अन्तको चिज मनपर्ने भइसकेको थियो, अरू देशको ब्रान्ड मनपर्ने भइसकेको थियो। त्यो ब्रान्डमा हामी दङ्ग थियौँ आफ्नो ब्रान्ड फालेर। त्यसले गर्दाखेरि त्यो ब्रान्ड उहाँले जोगाउनु भयो। त्यो ब्रान्डको जोगाउनु भएको आफ्नो देशको निम्ति एउटा भए नि पहल गर्नुभयो। दुईवटा चिजको त त्यही उहाँले ब्रान्डिङ गर्नु, एउटा डिडिसी गर्नुभयो, एउटा गोल्ड स्टारको गरिदिनु। उहाँले दुईटै कुरा गर्छौँ। अब बिस्तारै उहाँले राष्ट्रिय पोसाकको रूपमा भोलि दौरा सुरुवाल छ, हाम्रो खाडीको दौरा सुरुवाल छ, हामीसँग हेर्नुहोस् हिमाली भेगमा अल्लोको व्यापार गर्न सक्छौँ होइन, अल्लोको कोटहरू छ सिस्नोको, त्यो कुराहरू भोलि मन पराउन सक्छौँ। उहाँले त्यो तिनवटा तपाईँको दौरा सुरुवाल अनि अल्लोको कोट अनि भित्र स्टिकोट त्यो लगाइदिनु भयो भने झन् भोलि सबैले त्यसको खोजी तपाईँको गर्छन्। त्यहाँ पनि तपाईँको ठुलो हाम्रो नेपालीको एउटा ठुलो हिस्सा उगटेको छ हिमाली भेगमा पनि। तपाईँको जागिर खान खाइ पनि विदेश धाउनु पर्दैन। त्यसले गर्दा हामीसँग प्रचुर सम्भावना भएको देश हो। यसलाई चलाउन नजाने प्रधानमन्त्रीका कारण प्रधानमन्त्रीको ब्याट्री र प्रधानमन्त्रीको दिमागै अरूले मोनिटरिङ गर्थ्यो के। त्यसले गर्दाखेरि उहाँको दिमाग चाहिँ आफ्नै नियन्त्रणमा भएका कारणले गर्दा देश राम्रो हुन्छ, बन्छ। सेलिब्रेटी प्रधानमन्त्री होइन त्यसो भए? अब सेलिब्रेटी त अब प्रधानमन्त्री नै हाम्रो देशको सेलिब्रेटी हुनुभयो कि उहाँ चाहिँ। उहाँले लगाएको जुत्ताको चर्चा हुन्छ, उहाँले खाएको चिजको चर्चा हुन्छ, त्यसमा बजारमा त्यसको डिमान्ड हुन्छ। उहाँले लगाउनु भएको ट्राउजर टी सर्टको चाहिँ डिमान्ड भएको कुरा पनि हामी हेर्दैछौँ।
देशको प्रधानमन्त्री यो किसिमको सेलिब्रिटी हुनु, यो किसिमको ब्रान्ड हुनु देशको लागि घातक हो कि फाइदाजनक हो? अब हेर्नु न, सेलिब्रिटी त अब यस्तो हेर्नुहोस् है, सेलिब्रिटी भन्ने कुरा चाहिँ जनताले बनाइदिएको सेलिब्रिटी हो नि त। उहाँले लगाएको लुगै मनपर्ने, उहाँले लगाएको चस्मै मनपर्ने, कतिजनाले चुनावी प्रचारमा जाँदा तपाईँ चस्मा खोल्नुहोस् भने होइन, उहाँले खाएकै मनपर्ने, उहाँले गफ गरेकै मनपर्ने भइसकेपछि त्यो त उहाँले मलाई बनाइदिनुहोस् त भनेर होइन नि त, जनताले चाहेका हुन् नि त। त्यसले गर्दाखेरि जनताले बनाइदिएको ब्रान्ड हो, उहाँले जनताले बनाइदिएको ब्रान्ड हो कि, उहाँले बनाएको ब्रान्ड होइन, जनताले बनाइदिएको ब्रान्ड हो। तर त्यो ब्रान्डमा चाहिँ उहाँले के गर्नुभयो, नेपालकै तपाईँको स्वदेशमा उत्पादन भएका चिजहरूलाई चाहिँ ब्रान्डिङ चाहिँ उहाँले गरिदिनु भयो र यसको बजार भाउ तपाईँको कहीँ पनि थिएन भने गोल्ड स्टारकै पनि त बजार भाउ थिएन, अरू ब्रान्डहरू लाउँथे मान्छेले। हाम्रो प्रधानमन्त्री सस्तो गोल्ड स्टार नेपालमा बनेको भनेर हेला गर्ने होइन, हाम्रो अरू प्रधानमन्त्रीहरू हुँदाखेरि जहिले पनि अरू अन्तको ब्रान्ड लगाएर तपाईँको चाहिँ हिँड्नुहुन्थ्यो। त्यो ब्रान्डलाई चाहिँ उहाँले चाहिँ अन्तको ब्रान्ड भन्दा, निर्यात भन्दा आफ्नै देशको चिजहरू लगाउँ, आयाती चिजहरू राम्रो छैन भनेर तपाईँको चाहिँ आफ्नो देशको ब्रान्ड लगाउँदाखेरि त त्यसलाई आश्चर्य मान्न पर्दैन। र त्यो ब्रान्डिङलाई चाहिँ उहाँले जसरी तपाईँको एक चिज भए पनि सुरुवात गरिदिनु भयो कि बालन शाहले, मलाई त्यो चाहिँ राम्रो लागेको चाहिँ त्यही हो। उहाँले एकै चिज भए पनि स्टार्टिङ त गरिदिनु भयो नि त। त्यसले गर्दाखेरि यो स्टार्टिङको फेजमा भर्खर प्रधानमन्त्री भएको 100 दिन पुगेको छैन। अब बिस्तारै उहाँले अरू चिजको पनि ब्रान्डिङ गरिदिनु होला। त्यसपछि उहाँले लगाउनु भएको यो जुत्ताको विषयमा भारतमा पनि तपाईँको चर्चा भएको छ, चाइनामा पनि मैले सानो एउटा न्युज हेरेको थिएँ, त्यहाँ चर्चा भएको छ। त्यसले गर्दाखेरि गोल्ड स्टारको भ्यालु बढ्यो होइन, यो हाम्रो देशको गोल्ड स्टार हो, हाम्रो देशको उत्पादन हो भने हामी नेपाललाई पनि मजा आयो। विदुषी राणाले भन्नुभएको छ कि बालन शाहले त जुत्ता लगाइदिनाले मेरो अहिले डिमान्ड बढिराखेको छ भनेर। अब हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरू सबैजना विदेश हुनुहुन्छ, उहाँहरूले पनि भोलि यो जुत्ताको विषयमा तपाईँको चाहिँ तपाईँको डिमान्ड भयो भने त्यो जुत्ता बिक्री होला। त्यसले गर्दा देशको तपाईँको त्यो देशलाई नै फाइदा हो कि। त्यसले चाहिँ तपाईँको देशको अर्थतन्त्रलाई एउटा हिस्सा ठुलो ओगट्छ नि त। भोलि गोल्ड स्टार तपाईँको विश्वमा सर्वाधिक जुत्ताको खोजीमा भयो भने त त्यसको ठुलो एउटा अर्थतन्त्रको हिस्सा छ नि त। त्यसले गर्दाखेरि विदुषी राणा त्यसको ओनर हुनुभयो, खुसी हुनुभयो क्या। यसै गरी हाम्रो प्रधानमन्त्रीले यीको अचार खाइदिनु भएको भए, चुनावमा जाने बेलामा अचार नि खाने, टपरीमा भात पनि खाने, त्यहाँ जनता सनी बस्ने, लुगा च्यातेर गएर पनि लुगा थोत्रेर लगाएको छु भनेर देखाउने, अघि पछि उहाँलाई तपाईँको चाहिँ ब्रान्डेड चाहिने, त्यो ब्रान्डेडलाई उहाँले बिगारिदिनु भयो। र मलाई बालन शाहको अर्को पनि मन परेको छ, उहाँले इभन जिन्स प्यान्ट त लगाएको मैले देखाएको छैन होइन, आफ्नै पोसाकमा हिँड्नु भएको छ नि त, सिम्पल पोसाकमा उहाँले जिन्स प्यान्ट पनि लगाएको देखाएको छैन क्या हत्तपत्त। त्यसले गर्दाखेरि उहाँले जसरी ब्रान्डिङ गरिरहनु भएको छ, जसरी तपाईँलाई आफ्नो देशको तपाईँको राष्ट्रभक्त, उहाँको त्यो नक्कली र सक्कली थाहा हुन्छ कि अरू नेताहरूले चाहिँ नक्कली देखाइरहनु भएको थियो। हामी राष्ट्रभक्त हौँ भने सबै लुगा अन्तको महँगो 5 लाख कोट लगाउने, जुत्ता त्यस्तै महँगो लगाउने, ब्याग त्यस्तै बोक्ने श्रीमतीहरू। तर उहाँले चाहिँ साँच्चीकै राष्ट्रभक्त हो भन्ने कुरा मनबाट, कर्मबाट, वचनबाट र उहाँले उहाँको लवाई खवाई त्यो हिँडाइले पनि उहाँको चाहिँ राष्ट्रभक्त देखाउनु भएको छ। हजुर इन्जिनियरजी, अब संसदमा हर्क साम्पाङको हरकतको पनि चर्चा भइराखेको थियो। हर्क साम्पाङले प्रधानमन्त्री बालन शाह संसदमा आउनुपर्छ, जवाबदेही हुनुपर्छ भनेर संसद अवरुद्ध गर्ने, प्ले कार्ड देखाउने यस्ता किसिमका गतिविधि गर्नुभएको थियो होइन। अब बजेट भाषण हुँदाखेरिमा प्रधानमन्त्री बालन शाह आउनुभयो, तर हर्क साम्पाङ भने इम्पोर्टेन्ट काम छ भन्दै संसदबाट बाहिरिनु भयो। हर्क साम्पाङको यो शैलीलाई यहाँले कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, उहाँले विरोध संसदमा प्रतिपक्ष पनि चाहिन्छ होइन, नभए त सरकार रवैया हुन्छ। प्रतिपक्षको भूमिका खेल्दा हर्क साम्पाङलाई सबैले मानेकै थिए र उहाँको पनि त केही एउटा गुण भएर उहाँलाई पनि सिटहरू दिएकै थिए। जनताले यतिकै त उहाँलाई पनि दिएका होइनन् होइन, बरु पुराना विस्थापित गरेर नयाँलाई त दिएकै हुने त एउटा शक्ति। तर विरोधका लागि विरोध गर्नु हुँदैन हर्क साम्पाङले। राम्रो चिजको त उहाँले पनि प्रशंसा गर्नुपर्छ कि हामीलाई कस्तो बानी परिसक्यो भने, र हामीलाई उहाँहरूले सही बोल्नु भएको भयो भने जहिले पनि विपक्षी भएर पनि यो एउटा के चलन हो, जहिले पनि राम्रो चिजको पनि तपाईँको विरोध गर्नुपर्ने, राम्रो चिजको स्याबास पनि गर्नुपर्छ। विपक्षी भन्दैमा तपाईँको 24 घण्टा विरोध गर्नको लागि मात्रै त्यो संसदमा पठाएको हुँदैन। राम्रो चिजको स्याबास गर्ने, नराम्रो चिजको खबरदारी पनि गर्ने हो नि त। तर हर्क साम्पाङ स्टार्टिङदेखि अरू दलभन्दा फरक देखिनु भएको छैन क्या। स्टार्टिङको डे 1 देखि उहाँले एकदम विरोधका विरोध सानो चिजको विरोध गर्नुपर्छ। जस्तो अहिले बजेटको विषयमा धेरै ठुलो आशा गरिएको चिजहरूमा बजेटको विषयमा नकारात्मक तपाईँको कुराहरू पनि आइरहेछन्, टिक्का टिप्पणी पनि आइरहेको छ, सुझाव पनि दिनुपर्छ क्या सरकारले। अनि उसले कहाँबाट थाहा पाउने त? जेका लागि पनि विरोधका लागि विरोध गर्ने जुन हर्क साम्पाङको परिपाटी छ, तपाईँको अरू पुरानो दलभन्दा उहाँको पनि फरक देखिएन। स्टार्टिङमा विरोध गर्नुभयो राम्रो चिजको, 1-2जनाले मान्छेले काउन्टर दिनलाई गर्नुभयो, अथवा विपक्षी भएर गर्नुभयो, अथवा प्रतिपक्षको भूमिका खेल्नुभयो भन्दा उहाँलाई पनि स्याबासै गरेका थिए। प्रतिपक्ष चाहिन्छ संसदमा, तर विरोधका लागि विरोध गर्ने जसरी अरू पार्टी भन्दा फरक देखिनु भएन। उहाँले राम्रो चिजको कहिले पनि तपाईँको प्रचण्ड ओलीकै लाइनमा हर्क साम्पाङ गएको देखियो। त्यसले गर्दाखेरि चाहिँ
अहिले कस्तो भइसक्यो भने विपक्षी भए पनि अहिले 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 कस्तो आइसक्यो भने विपक्षी भए पनि काङ्ग्रेस एमाले जे गर्थ्यो हर्क साम्पाङले त्यही कपी गर्नुभयो भन्ने एउटा तब्का पनि छ र हर्क साम्पाङले बोल्नु भएको कुरामा त्यो वेट भ्यालु पनि मान्छेले नाप्न छोडिसके किन कारण कतै प्रचण्ड केपी ओलीको मिलेमतमा हर्क साम्पाङ त लागिराखेका छैनन् भन्ने सम्म नयाँ केपी शर्मा ओली र नयाँ प्रचण्ड जन्मियो भनिरहेका छन् त्यसले गर्दाखेरि विरोधको लागि विरोध गरेको त ठिक छ हेर्नुहोस् जनताले उहाँलाई मत दिएर पनि पठाए उहाँ पनि मेयरकै हिसाबले आउनु भएको हो राम्रो पृष्ठभूमि भनेको उहाँको मेयरको अनुभव बटुलेर आउनु भएको छ जनताले उहाँलाई पत्याएर त्यो सिट दिएका पनि हुन् कत्रो वर्ष राजनीति गरेकाहरू बरु पछाडिए तर उहाँले यही तपाईँको चाहिँ राम्रो चिजको चाहिँ व्याख्या गर्नु भएन राम्रो चिजको चाहिँ तपाईँको चाहिँ राम्रो चिजको पनि अपमान गर्नुभयो राम्रो चिजलाई पनि तपाईँको चाहिँ उहाँले चाहिँ स्याबास गर्न सक्नु भएन राम्रो चिजको पनि प्रशंसा गर्न सक्नु भएन भने चाहिँ फेरि उहाँलाई पुरानो रोग जत्तिकै उहाँमा पनि त्यही रोग फैलिएको देखिन्छ र त्यो रोग फैलिएपछि चाहिँ जनताले फेरि उहाँलाई अर्कोचोटि संसदमा छिराउँछन् भन्ने कुरामा विश्वास छैन भनेपछि उहाँले यो शैली सुधार्नुपर्छ हर्क साम्पाङले होइन हरेकले प्रतिपक्ष कङ्ग्रेसले पनि त्यो म हेरिराखेको छु संसद जहिले पनि खर्चिलो तपाईँको चाहिँ भड्किलो संसद जहिले पनि तपाईँको यस्तै गरेर उहाँहरूको बिचमा आपसी झगडा गरेर फलानु नेता आउनु भएन प्रधानमन्त्री आउनु भएन अर्थमन्त्री आउनु भएन को आउनु भएन भनेरै समय व्यतीत भएको छ भोलि राम्रो काम गरेर सरकार गिराउने अथवा ढलाउने प्रतिपक्षको हातमै छैन छ त किनभने उहाँहरूको सिट सङ्ख्यै पुग्दैन हिजोको जस्तो मिलिजुली सरकार बनाए पनि अब गाह्रो छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउनका निम्ति त राष्ट्रिय स्वतन्त्र पार्टी नै फ्र्याक्सन भएर चक्ला नभई त सक्नुहुन्न होला नि त यदि अहिलेकै यही संविधानमा हो भने पनि त्यसले गर्दा अहिले भइरहेको 100 दिन पनि आफूहरूले चाहिँ के गर्नुभएको थियो त्यत्रो वर्षसम्म 100 दिन पनि नभएको बालेन शाहलाई अनि तपाईँको प्रधानमन्त्री आउनु भने प्रधानमन्त्रीको अरू काम पनि त हुनसक्छ नि संसदमा आएर भाषण गर्नु नभए त्यही प्रचण्डले जस्तै गर्ने त्यही केपी ओलीले जस्तै गर्ने त्यही शेरबहादुरले जस्तै गर्ने भए बालेन शाह किन चाहिन्थ्यो अरूले भन्दा उहाँले फरक गर्नुभयो उहाँ त तपाईँको चाहिँ अरू बोलेर सक्छन् उहाँ रेकर्डको आधारमा बोल्नुहुन्छ उहाँ लेखेर बोल्नुहुन्छ उहाँ भनेर मात्र होइन लेखेर बोल्नुहुन्छ उहाँ आफ्नो किसिमले एनालाइसिस गरेर अगाडि बढ्नुहुन्छ अरूभन्दा रिसर्च ओरिएन्टेड हुनुहुन्छ काम देखाउनुहुन्छ अनि मात्रै बोल्नुहुन्छ भनेर पो बालेन शाहलाई प्रधानमन्त्री बनाएको हो त र पो बालेन शाहले त्यत्रो भोट पाउनु भएको त नभए त त्यही केपी शर्मा ओली त्यही प्रचण्डै भइहाल्नुहुन्थ्यो नि त्यसले गर्दाखेरि उहाँ अरूभन्दा फरक हुनुहुन्छ र उहाँले काम गर्दै हुनुहुन्छ त्यो कारणले गर्दा संसदमा आएर उपस्थित भएर भाषण ठोकेर ताली टलर टेबल बजाउँदैमा चाहिँ तपाईँको काम गरेको ठहरिँदैन त्यस्तो त हामीले अस्तिदेखि धेरै अगाडिदेखि नेताहरूले गरेको देखेको नि अरू नेताले त यही त गरिरहनु भएको होइन र त्यसले गर्दा फरक चिज गर्दै हुनुहुन्छ भन्ने विश्वासको आधारमा र बालेन शाहले राष्ट्रका लागि केही न केही काम गर्दै हुनुहुन्छ त्यो सिंहदरबारबाट नेपाल मजाले निहालिरहनु भएको छ उहाँले त्यहाँबाट फुर्सद पाउनु भएको छैन किनभने सुनिरहेको छु उहाँहरूको बारेमा पनि उहाँ कुनै ठाउँमा अन्त हुनुहुन्न सिंहदरबार कति नै दूरी छ र त्यो दूरीको आधारमा पनि उहाँ 24 घण्टा अफिसमा हुनुहुन्छ अहिले सरकारी कर्मचारी याद गर्नुहोस् 8 बजे घरबाट निस्किन्छन् 7 बजे खाना खाएर घरबाट निस्किन्छन् पहिला 12 बजेपछि टी टाइम अरे 10 बजे कर्मचारी नै आएको हुँदैन थियो 2 बजे काम सुरु गर्थ्यो काम त कहिले पनि राम्ररी हुँदैन थियो सरकारी काम घाम नजाए घाम भन्ने हुन्थ्यो त्यसले गर्दाखेरि एउटा उखानै बनाइसकेको थियो त्यसले गर्दाखेरि उहाँहरू बसी बिहालो गरेर तलब खानाका लागि मात्रै त्यहाँ हाजिर हुनुहुन्छ अहिले सरकारी जागिरीहरू यसरी तपाईँको स्मार्ट बनाउनु भएको छ बालेन शाह आफै गएर अगाडि आफूले सुरुवात गरिसकेपछि केही लाग्दैन क्या आफू मेयर हुँदा हेर्नुहोस् फोहोरको डङ्गुरै काठमाडौँ कति सफा बनाइदिनु भयो होइन त्यसपछि अहिले प्रधानमन्त्रीको रूपमा आउँदा सरकारी जागिरहरू यति अल्छी भइसकेका थिए त्यो अल्छीपनलाई उहाँले यस्तो मजाले तपाईँको हटाइदिनु भयो कि उहाँले त्यो जुझारु बनाइदिनु भयो र जोस जाँगर र एउटा डर त्रास प्रधानमन्त्री त गएर बसिरहनु भएको छ हामी पनि जानुपर्छ भने एउटा डर त्रास उत्पादन गरेर सरकारी संयन्त्रलाई उहाँले दह्रो बनाउन कोसिस गर्दै हुनुहुन्छ अब त्यसलाई एकै दिनमा त हुँदैन नि त यत्रो बिगारेको उहाँले 20औं वर्ष अनि बालेन शाहले राम्रो बनाउन आँटो भनेर न्यु खोजेर पाउनुहुन्छ त संसदबाट त्यसले गर्दाखेरि उहाँलाई जनताले राम्रो निहालेका छन् अरूले उहाँ विरोध गरेको पनि निहालेका छन् र अरूले अहिले अझ विरोध गर्न थाल्नुभयो भने अर्कोचोटि त नि उहाँहरू एकजना पनि त्यो भोलि तपाईँको संसद छिर्न पाउनुहुन्न जनताले त्यसरी बढारी दिनेवाला छ यो काम छैन भनेर जनताको त मानसपटलमा छ नि कसलाई भोट दिने कसलाई भोट नदिने एन्जिनाजी अब राष्ट्रसभा सभापति रवि लामिछानेको विषयमा कुरा गरौँ राष्ट्रसभा सभापति रवि लामिछाने जेष्ठ 18 गते उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ र रवि लामिछानेको साथमा उहाँको धर्मपत्नी निकिता पौडेल त्यसैगरी पार्टीका नेता दीपक बोहरा र विपिन कुमार आचार्य पनि जाँदै हुनुहुन्छ र रवि लामिछाने अब फौजदारी कसुरमा मानवाधिकार आयोगको रिपोर्टमा पनि उहाँ पर्नु भएको छ यो अवस्थामा उहाँ भारत जानु हुँदैन भनेर बहस गरेको पनि हामी सुन्छौँ हामीसँग पनि धेरै बुद्धिजीवीहरूले बहस गर्नुभएको छ
यहाँले कसरी हेर्नु भएको छ राष्ट्रपति सभापतिको भारत भ्रमणलाई? अब भारत भ्रमण चाहिँ हेर्नुहोस्, दुई देशको पारस्परिक भ्रमणको विषयमा हो यो होइन। यसलाई धेरै ठुलो चाहिँ मैले चाहिँ धेरै ठुलो तपाईँको चाहिँ टिका टिप्पणी गर्नुपर्ने, भद्दा तपाईँको चाहिँ टिका टिप्पणी गर्नुपर्ने म चाहिँ मान्दिनँ। यो दुई देशबिचको सम्बन्धका विषयमा र अहिलेको सरकार बनेपछि वास्तवमा यो पहिलो भिजिट हो उहाँको। र यो दुई यो अरू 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 नेताहरू हुँदाखेरि, अरू पार्टीहरूसँग हुँदाखेरि भारत सरकारको जुन समन्वयता थियो, जुन तपाईँको अपनत्व थियो र एक दुई देशबिचको जुन तपाईँको चाहिँ वार्ताहरू हुन्थे, त्यो विषयलाई नै हो जस्तो लाग्छ। र अहिलेको विषयमा पनि अहिलेको सरकारको धारणा वा फोरेन पोलिसीमा केही चेन्ज छ कि होइन, किनभने दुई तिहाईको सरकार छ। फोरेन पोलिसीका बारेमा यही विषयमा होला मलाई लाग्छ पार्टी सभापति बिच पनि कुराकानी हुन लागेको। उहाँको धेरै मान्छेसँग कुराकानी हुँदैछ, त्यहाँ पनि धेरै उच्च राजनीतिक भेटघाट हुँदैछ। नरेन्द्र मोदीसँग पनि भेटघाट हुन्छ भन्ने कुरा छ। विदेश मन्त्री एस जयशङ्कर लगायतसँग पनि भेटघाट, उहाँको धेरैजनासँग भेटघाट सुनिएको छ। जयशङ्करदेखि नरेन्द्र मोदीदेखि अरू उच्च पदस्थदेखि लिएर होइन, त्यहाँ नेपालमा बस्नुभएका नेपालबाट जानुभएका नेपालीहरूदेखि लिएर त्यो नेपाली मञ्चमा गएर उहाँले बोल्ने, नेपाली सम्पर्क मञ्च भारतको आयोजनामा हुने कार्यक्रममा त्यो इन्टरेक्सन गर्ने, त्यहाँ तपाईँको चाहिँ प्रब्लमदेखि लिएर त्यो सबै कुरा उहाँले सुनेर त्यो राय लिएर आएर अनि संसदमा त्यो कुरा राखेर सरकारले त्यसको कार्यान्वयन गर्छ जस्तो मलाई लाग्छ। त्यो विषयमा होला। हेर्नुहोस्, 5 दिने भ्रमण उहाँले त्यतिकै खर्चिनु भएको छैन र त्यो उहाँले त्यतिकै खर्चेर घुमेर मात्रै आउनुहुन्छ जस्तो मलाई लाग्दैन। र उहाँको धर्मपत्नी पनि घुमेर मात्रै आउनुहुन्छ जस्तो मलाई किन लाग्दैन भने भारतमै पढ्नु भएको मान्छे त्यो भारतै हेर्नलाई त जानुहुन्छ जस्तो मलाई लाग्दैन। भारत हेर्नकै लागि मात्रै उहाँले समय खर्च गर्नुहुन्न, देशका निम्ति नै र दुई देशबिचको सम्बन्ध अझ प्रगाढका निम्ति र फोरेन पोलिसीका बारेमा पनि छलफल हुन्छ जस्तो लाग्छ मलाई। कस्तो छ त अहिलेको सरकारको विषयमा फोरेन पोलिसी भन्ने विषयमा र छिमेकीको सम्बन्ध अझ राम्रो बनाउनका निम्ति, चिसोपनालाई गरममा ल्याउनका निम्ति र त्यो चिसोपना हटाउनका निम्ति। बिचमा चिसोपना आयो किन लिपुलेक लिम्पियाधुराले गर्दा पनि धेरै ठुलो चिसोपना छ, त्यो चिसोपनालाई पनि रोक्नका निम्ति र तपाईँको चाहिँ अगाडि कस्तो कुन स्टेपबाट अगाडि बढ्ने र नेक्स्ट स्टेप के हुन्छ अब यो विषयमा जहिले पनि कुरा हुने। एकले अर्काको समाचार बजाएर खिची र टिउरी मात्रै गर्ने कि होइन, यो साँच्चीको टेबलमा बसेर यो अब तपाईँको सल्भ हुन्छ प्रब्लम, किनभने सल्भ गर्नलाई दुई तिहाई पनि छ उहाँहरूसँग, पुग्छ पनि, त्यो सल्भ पनि होला मलाई लाग्छ एउटा। र अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो भारत भ्रमण जान हुँदैन भने जस्तै तपाईँले भन्नुभयो राय आइरहेको छ, भारत भ्रमण जान हुँदैन भन्ने चाहिँ होइन। हेर्नुहोस्, त्यो चाहिँ बिल्कुलै गलत कुरा हो। जानु हुन्छ, गएर घुमेर मात्रै आउनु हुँदैन, फोटो मात्रै खिचेर फोटो सेसन मात्रै गरेर महँगा ब्याग किनेर घडी किनेर जुत्ता किनेर आउनु चाहिँ भएन। त्यहाँ गएर दुई देश बिचको सम्बन्धका विषयमा अहिले आइरहेका लिम्पियाधुरा र तपाईँको चाहिँ कालापानीका विषयमा, अरू अरू तपाईँको सन्धिका विषयमा, अरू अरू तपाईँको अहिले पनि तपाईँको कतिवटा ठाउँमा हाम्रो स्तम्भहरू हराइराखेको छ। तपाईँको चाहिँ बोर्डर खुल्ला सिमानाका कारण तपाईँको सेक्युरिटीका कुरामा होइन, नेपालमा केही खतरा भयो भने भारतलाई खतरा छ, भारतमा केही खतरा भयो नेपाललाई खतरा छ, हामीसँग रोटीबेटीको सम्बन्ध छ, पासपोर्ट सिस्टम छैन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ मलाई लाग्छ पार्टी सभापतिले गहन छलफल गरेर, किनकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै उहाँको भेटघाट हुँदैछ, त्यसले गर्दा यो विषयमा उहाँले गहन छलफल गरेर यो विषयलाई एउटा तपाईँको किनारा लगाएर सधैँ अब समाचार नबन्ने गरी, नेगेटिभ समाचार नेपाल र भारत बिचमा नेगेटिभ समाचार नबज्ने गरी त्यो कमिटमेन्टका साथ पार्टी सभापति आउनुहुन्छ भन्ने विश्वास लिएको छु र छ पनि, उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। तर सरकारको प्रवक्ताको भनाइलाई लिएर यहाँ दुई थरीबाट बहस भइरहेको छ। सरकारको प्रवक्ताले के भन्नुभयो भने पार्टी सभापति रवि लामिछाने आफ्नै ढङ्गले भारत जाँदै हुनुहुन्छ, त्यससँग प्रधानमन्त्रीको कुनै सम्बन्ध छैन भनिसकेपछि यहाँ प्रधानमन्त्री र पार्टी सभापति बिचमा सम्बन्धमा खटपट छ। यो भारतको भ्रमण रवि लामिछानेलाई भारतले छुट्टै हिसाबले बोलाएको हो, बालेनसँग भारत असन्तुष्ट छ भन्ने कोणबाट पनि बस भयो। एन्जनाजी तपाईँले कसरी हेर्नु? अब रवि लामिछाने भारत एकछिनको लागि यहाँले भने त्यो चाहिँ लाग्दैन। हेर्नुहोस्, यदि भारतलाई असन्तुष्ट रहेछ भारत शासन, रवि लामिछाने त्यसैको तपाईँको रुलिङ पार्टीको पार्टी सभापति हो नि त होइन, अनि उहाँसँग चाहिँ सन्तुष्ट हुनुपर्ने चिज उहाँले के गर्नुभएको छ? त्यस्तो भारतलाई त्यस्तो सन्तुष्ट हुने चिज अहिले भर्खरै उहाँले के गर्नुभएको छ र असन्तुष्ट हुने चिज पनि उहाँले के गरिदिनु भएको छ? त्यसले गर्दा मलाई त्यो लाग्दैन उहाँहरू बिचमा समन्वय नभइकन उहाँ भारत जाँदै हुनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास लिँदिनँ र छैन पनि। तर सरकारको प्रवक्ताले किन त्यसो भन्नुभयो? पार्टी सरकारको प्रवक्ताले एउटा कुरा त हो नि त, सरकारको प्रवक्ताले त किन यो भन्नु भएको छ भने पार्टी सभापति त रवि लामिछाने हो र वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाह हो। प्रधानमन्त्री जाँदा सरकारको प्रवक्ता हो नि त, पार्टीको प्रवक्ता होइन। सरकारको प्रवक्ताले यो भन्नुपर्ने हो कि तपाईँको हामी जाँदैछौँ विदेश भ्रमणमा भनेर। अब तपाईँको चाहिँ अथवा उहाँले कहीँ पनि समन्वय नगरिकन चाहिँ तपाईँको चाहिँ प्रवक्ताले बोल्नु भएको पनि हुनसक्छ। अब यहाँले भन्नु आकलन गरौँ न, एकछिनको लागि मानौँ पार्टी सभापति छलफलै नगरिकन भारत भ्रमण जाँदै हुन्छ अरे भने त फेरि अरू नेता र पार्टी सभापतिमा के फरक देख्यो त?
पार्टी सभापति रवि लामिछाने र अरू हिजो प्रचण्डको कोलिसन र तपाईँको एमालेको कोलिसन केपी शर्मा ओली प्रधानमन्त्री सिटिङ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुन्थ्यो, डिफ्याक्टो प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि उहाँ भारत भ्रमण जानुभयो। अनि त्यसपछि उहाँ आफैले के भाषण गर्नुभएको छ भने एउटाले प्रधानमन्त्री बनाइदिने अर्कोले गिराइदिने भने भाषण गर्नुभएको छ होइन। अनि त्यस्तै भयो भने त्यस्तै भयो ल, उहाँले पनि त्यही कुरा उहाँहरूकै प्रिन्सिपल फलो गरेर उहाँ जान लाग्नुभयो भने पार्टी सभापति रवि लामिछाने अर्कोचोटि नेक्स्ट उहाँलाई संसदमा किन जिताउने, फेरि उहाँलाई प्राइम मिनिस्टरको रूपमा हामीले किन हेर्ने होइन र। त्यो सौदाबाजी र त्यत्रो ठुलो रिस्क लिएर देशको लागि नै तपाईँको रिस्क बन्दको चाहिँ उहाँले बनाउनु जस्तो मलाई लाग्दैन। किनभने यो त्यागै गरेर उहाँले दुईजना बिचको समन्वय गरेर नयाँ पुस्ता चाहेको छ, मभन्दा पनि नयाँ, उहाँले आफ्नो उमेर समूहभन्दा पनि नयाँ बालन समूहको उमेर चाहेको रहेछ नि त अहिलेको जेनजीले त। त्यो युवा पुस्तालाई उहाँले तपाईँको हस्तान्तरण गरेर प्रधानमन्त्री बनाइसक्नु भयो भने मलाई लाग्दैन तपाईँको उहाँले समन्वय नगरिकन चाहिँ बालन शाहलाई समन्वय नगरिकन चाहिँ भारत जाँदै हुनुहुन्छ। यदि जाँदै हुन्छ भने आएको केही दिनमै देखिन्छ फेरि। अनि त्यो केही दिनमा देखिँदा त फेरि पार्टी सभापति रवि लामिछाने कहाँ जाने त फेरि, कहाँ लुक्ने त आफू चाहिँ। त्यसले गर्दा त्यति गलत उहाँले गर्नु जस्तो मलाई लाग्दैन। हजुर, अब विपक्षीहरूले टीका टिप्पणी गरिरहेका छन् सरकारको विषयलाई लिएर। सामाजिक सञ्जालबाट आएको शक्ति चाँडै कोल्याप्स हुन्छ, देश हामीले नै सम्हाल्ने हो, अलिक तरिका पुऱ्याएर क्रान्तिकारी ढङ्गले जनतामा जान सक्यो भने नयाँ भन्नेहरू कोल्याप्स हुन्छन् र फेरि हामीहरू नै सत्तामा आउँछौँ भन्ने वर्षमान पुनको यो मुख मिठाईलाई कसरी हेर्नुहुन्छ? अब उहाँहरू त नमरुन्जेल आर्यघाटमा नपुगुन्जेल, चितामा नपकुन्जेल, दागबत्ती नजाउन्जेलसम्म राजनीति बाहेक अरू पेसा उहाँहरूको के पनि छैन। वर्षमान पुन त यसो भन्दै वर्षमान पुनको पनि कुनै पेसा छैन नि त, कि उहाँहरू त त्यही नै हिजो बन्दुक देखाएर त्यसपछि तपाईँको चाहिँ सरकार देखाएर त्यसपछि सिट सङ्ख्या देखाएर जनतालाई भजाएर तपाईँको यसरी नै तपाईँको बाँच्नु भएको त्यो जीवनशैली मान्छेको क्यारेक्टर नेचर सिग्नेचर चेन्ज हुँदैन। त्यसले गर्दाखेरि उहाँहरू यो चेन्ज हुनै सक्नुहुन्न। मलाई त यो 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 उहाँले भन्नुभएकोमा त कुनै तुकै म देख्दिनँ। उहाँहरू आउनुहुन्छ भन्नेमा पनि तुक देख्थिनँ। बरु यो अहिलेको यो तपाईँको चाहिँ रुलिङ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी कोल्याप्स भयो होला, आएन भोलि सामाजिक सञ्जालबाट फाल्यो भने अर्को पार्टीको जन्म होला, अर्को व्यक्ति आउला बालेन शाह जस्तै। तर अब चाहिँ यो पुरानो दलहरू फर्केर आउँछ भन्नेमा मलाई एक रति पनि विश्वास छैन। उहाँहरू आफै भन्नुहुन्छ मसानघाटको राजा फर्किँदैन, उहाँहरू आफैले भन्नुहुन्छ पुरानो चिज हुँदैन। अनि उहाँहरू चाहिँ के काम गर्नुभएको छ र फर्किने? कहिले सुनमा तस्करमा मुछिनु भएको छ, कहिले मानव तस्करमा मुछिनु भएको छ, कहिले गैँडाको खाकमा मुछिनु भएको छ होइन र, कहिले जुत्ता कारखाना मुछिनु भएको छ, कहिले चप्पल कारखाना मुछिनु भएको छ। अनि यस्तो व्यक्तिहरू फेरि फर्काएर ल्याउनु पर्ने जनताले किन मूर्ख गर्छन्? उहाँहरूको जिन्दगीमा जति खानुभयो, जति लाउनुभयो, जति भ्रष्टाचार गर्नुभयो, जति अन्धभक्त हामीलाई बनाउनु भयो, जति हामीलाई तपाईँको चाहिँ छारो हालेर तपाईँको जनताको आँखामा छारो हालेर उहाँहरूले मोज मस्ती गर्नुभयो, जीवनमा एकचोटि मान्छेलाई आउँछ क्या, समय एकचोटि हो क्या। त्यो जवानी त्यो समय उहाँहरूले व्यतीत गरिसक्नुभयो, यो राष्ट्रलाई धोका दिइसक्नुभयो। अब उहाँहरूको लागि समय कसैले पनि खर्चिनेवाला छैन र जनताले त्यो भोट हाल्न पनि 15 मिनट हिँडेर किन जाने उहाँहरूको लागि? जाँदैन क्या। बरु नो भोट होला, भोलि अर्को व्यवस्था परिवर्तन होला, अर्को तरिकाले चुनावी होला होइन। तर फेरि फर्केर उहाँले मुख मिठाई गरेर जुन तपाईँले शब्द चयन गर्नुभयो त्यसरी फर्किने चान्सेस म एकदम कम देख्छु। उहाँहरूले अब सुझबुझका साथ उहाँले अब पनि गल्ती गर्न थाल्नुभयो, अब पनि तपाईँको म आउँछु भन्न थाल्नुभयो भने प्रचण्ड माधव नेपाल ओली उहाँहरूको समय सकियो होइन। उहाँहरू फेरि पनि गल्ती गर्न थाल्नुभयो भने हेर्नुहोस्, झलनाथ खनालको श्रीमती जिउँदै जल्नुभयो, गलत उहाँको थियो थिएन भगवान् जाने। उहाँले त मलाई लाग्छ भ्रष्टाचार त उहाँले त श्रीमानलाई गर त भन्नु भएन होला, अथवा श्रीमानलाई तपाईँले यस्तो गरिदिनु कुकर्म गर्नुहोस्, हामीलाई भोलि आगो लाउनेसम्मको काम गर्नुहोस् त भन्नु भएन पक्कै पनि धर्मपत्नीको हिसाबले पनि। तर जल्नु त उहाँ भयो नि त होइन। त्यसले गर्दा अब त उहाँहरूले अति तपाईँको प्रेसर गर्न थाल्नु भने युवा रगत तातेको छ। हिजो त तपाईँको धेरै ठुलो तपाईँको चाहिँ हाम्रो देशले तपाईँको त्यो अपूर्णीय क्षति भोगिसक्यो, भोलि मानवीय क्षति नै भोग्नुपर्ने अवस्था आउँछ। त्यति युवा पुस्ताको रगत तातेको छ कि उहाँहरूको अनुहारै हेर्न नचाहने पुस्ताहरू छ कि। त्यसले गर्दा उहाँहरूका कारणले त परिवार विचलित छ। अनि वर्षमान पुनले फेरि हामी नै आउने हो भनेर त मलाई लाग्दैन। हजुर, अब अन्त्यमा इन्जिनाजी राप्रपाभित्र अब फुटको सङ्घारमा गएको विषय अहिले चर्चामा छ। डाक्टर धवल शमशेर राणा समूह राप्रपाबाट बाहिरिँदै सामूहिक राजीनामाको ड्राफ्ट नै तयार भएको विषय र दुर्गा प्रसाईसँग सहकार्यको सम्भावनाका विषय चर्चामा छन्। राजसंस्था हिन्दू राष्ट्रको वकालत गरेको पार्टीभित्रै यो किसिमको फुटको सङ्घारमा जाने विषयलाई कसरी हेर्नुहुन्छ? अब एउटा कुरा चाहिँ राप्रपाले अलि ढिला गर्यो। यो फुट पहिला किन हुनु पर्थ्यो भने चुनावभन्दा अगाडि फुट हुनु पर्थ्यो। तपाईँको वास्तवमा तपाईँको चाहिँ दुर्गा प्रसादले एउटा शब्द चयन गरेको चाहिँ के राम्रो छ भने रोटी साट्ने काम त गरे हो। आफू संसदमा पुगेपछि खासै के अहिलेको सांसदहरूले बरु बोल्दै हुनुहुन्छ प्रतिपक्षमा भएर त्यहाँ 20-21 सिट आएर यो अहिलेको सरकारलाई तपाईँको चाहिँ सिट सङ्ख्या नपुगेर कोलिसन चाहिएको भए राप्रपा भोलि सरकारमा जान तयार हुने पार्टी हो। गणतन्त्रको तलब पनि खाने,
राजतन्त्रको वकालत पनि गर्ने अनि त्यस्तो पार्टीलाई अनि फेरि जनताले भोट दिएर त्यति पनि पठाएका छन्। अब फुटको सङ्घारमा राप्रपा भएन भने यसरी फुटको सङ्घारमा अब राप्रपा भयो भने तपाईँको दुर्घटना पार्टीले मात्रै बेहोर्दैन के व्यक्तिहरूले पनि बेहोर्नुहुन्छ। किनभने राप्रपा यस्तो बनाउनु भयो 2-4 जनाले। यो जो कमल थापाले त्यही राप्रपा लत्याएर सूर्यबाट चुनावमा उठ्नु भएको होइन। अनि कमल थापाले फेरि म राप्रपाको मान्छे हुँ, मैले जन्मिँदाखेरि मैले त क्षमा याचना पाऊँ, पश्चाताप गरेँ भनेर त्यो पश्चाताप चाहिँ उहाँले भनेको जनताले मानिदिनु पर्ने। राप्रपा फुटको सङ्घारमा हुनु नै सबभन्दा तपाईँको दुर्घटनामा पुग्यो। पार्टी मात्रै होइन व्यक्तित्वलाई पनि यसले हानि गर्दैछ है। र अर्को कुरा राप्रपामा जसरी तपाईँको कब्जा राख्ने एउटा चलन छ, एउटा मात्रै व्यक्ति तपाईँको चाहिँ पार्टी सभापति सधैँभरि हुनुपर्ने, अध्यक्ष सधैँभरि हुनुपर्ने, अध्यक्षले मोनोपोली गर्ने जुन तरिका छ त्यो तरिका त त्यहाँभित्र बस्ने पदाधिकारीले चेन्ज नगरिकन त्यहाँभित्रैका मान्छे जिताएर पठाएको हो नि त अध्यक्षले। विशेष महाधिवेशन बोलाउनु पर्यो, पार्टी फुट गर्ने होइन, विशेष महाधिवेशन बोलाउनु पर्यो। विशेष महाधिवेशन थ्रु अध्यक्षलाई फाल्ने भए फाल्न पर्यो। किनभने अध्यक्षको पद पनि राजेन्द्र लिङ्गदेनले त्यो नसोचे हुन्छ। जो कमल थापा त तपाईँको बढारिनु भयो नि, उहाँ चाहिँ कहाँको छुट्टै ग्रहबाट आउनुभएको व्यक्ति हो र उहाँ चाहिँ त्यहाँ सधैँभरि बस्न पाउनुहुन्छ। अलिकति विवेक के पुऱ्याउनु पर्यो त्यहाँभित्रको नेताहरूले भने राजेन्द्र लिङ्गदेनका कारण पार्टी खराबमा परेको हो भन्ने कुरा, अथवा राजेन्द्र लिङ्गदेनले गर्दा आज पार्टी यो अवस्थामा पुगेको कुरा त सबैले स्वीकार्नु पर्यो नि त। किनकि गणतन्त्रको तलब बुझेर उहाँ त तपाईँको चाहिँ ऊर्जा मन्त्री हुन जानुभएकै हो, उप प्रधानमन्त्री सहित त्यो त सबैले देखायो। पार्टी सभापति जानुभएको, कमल थापा जानुभएकै, उहाँहरू दुवैजनाले त्यो पार्टीलाई तपाईँको चाहिँ हत्या गरिसक्नु भएको, पार्टीलाई स्लो पोइजन खुवाइसक्नु भएको। त्यसले गर्दा यो स्लो पोइजन खुवाएकोहरूलाई बिदा गर्न चाहिँ पार्टीले सक्छ र पार्टी फुटाउने भन्दा जसले फुटाउन खोजिरहनु भएको छ त्यो ड्राफ्ट जहाँ तयार भएको छ त्यो ड्राफ्टलाई मोडिफाई गरेर नयाँ अध्यक्ष नयाँ शैलीले राप्रपाको जे एजेन्डा हो जसले त्यो एजेन्डा बोक्न सक्ने ल्याकत हुत्ती ताकत राख्छ। त्यसमा धवल शमशेर पनि भएन, त्यसमा पशुपति शमशेर राणा नि भएन, त्यसमा के भन्छ प्रकाश चन्द्र लोहनी पनि भएन, अरूको हुनसक्छ। बा राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तै राम्रो चिजको त कपी गरे भयो नि त। बा तपाईँको त्यो पार्टीको अध्यक्ष भोलि खुसबु ओली ज्ञानेन्द्र साई हुन सक्नुहुन्छ कि नयाँ पुस्ता पो हुन्छ कि, त्यो सहित तपाईँको त्यो विचार राखेर आउनु पर्यो के। अब फुटेर त मलाई लाग्दैन तपाईँको, एक त जुट्ने बेलामा अनि फुटेर त खै त्यो शक्तिले त मलाई के गर्छ जस्तो लाग्दैन। हस्, समय र समाधान धन्यवाद। यहाँले पनि मेरो विचार राख्न दिनुभयो, यहाँलाई धन्यवाद।